चल गीत गाना अरे गाना गाना जैसा मत कर आँखों को वीर मलाई लहीर निशिले पानी ठीक छ मलाई देखेर माया हाई गाइस हाय हेलो यतिखेर हामी चाहिँ अहिले रफायामा घुमिरहेछौँ सबैजना रुममा बस्न बोर भएर गएर निस्किरहेछ आफ्नो आफ्नो तरिकाले हाम्रो पङ्कज भाइ मेकानिक यतापट्टि हाम्रो गोकुल भाइ यता हुकम भाइ इन्डियाबाट हो भने हामी नेपालीबाट हो भने त दुईजना बङ्गलादेशबाट सबै हामी 3 देशको साथीहरू यसरी मिलेर घुमिरहेछौँ अरू उमर कुछ बोलो हमारा व्यूअर्स को हमारा तो पाकिस्तान होता है कुछ बोलो हमारा हजुर तो बोलेगा बंगाली में बोलते कुछ समझ में नहीं आ रहा था तपाईको नेपाली राम्रो छ नेपाली हिंदी में बोलो हिंदी में रैप वाले नेपाली गाना उस दिन गाया था ना गाना गा ले अभी नहीं आ रहा है याद नहीं आ रहा लाखों में पानी चल चल गीत गाना अरे गाना गाना जैसा मत कर आँखों को वीर मलाई लहीर निशिले पानी मलाई देखेर माया आगे पुरा वो चाहिँ हाम्रो बङ्गलादेशको भाइ हो नेपाली गाना सिकिरहेछ नेपाली गाना सिकिरहेछ पुरा कम्प्लिट भएको छैन पुरा यो गाना पुरा कम्प्लिट भएपछि फेरि यहाँहरूले अहिले चाहिँ हामी रफाया भन्ने ठाउँमा छौँ र छुट्टीको दिनमा यसरी टिकटक भिडियोहरू बनाउँदै अनि छोटो भ्लग पनि यसरी बनाउँदै हिँडिरहेको छु आफूलाई टाइम पास पनि हुने र माइन्ड फ्रेस पनि हुने र भिडियो चाहिँ एकदम रमाइलो छ पुरा भिडियो हेरेर साथ दिनु होला है त ल यो चाहिँ यो मारुभूमि है साउदी अरबको मारुभूमि पहाडमा जुन तपाईँले देखिरहनु भएको पहाड त्यहाँ जाँदैछौँ ल गाइस अहिले चाहिँ फाइनली हामी डाँडामा पुगेको चाहिँ छैन पुग्न लाग्छ साथीहरू उतातिर कसैले फोटो कसैले भिडियो बनाइरहेछन् कसैले के बनाइरहेछ होइन यहाँबाट चाहिँ तल रफाया देखिन्छ त्यो देखेर ठाउँ चाहिँ त्यो रफाया हो हामी झन्डै 1 घन्टाको बाटो आइसक्यो यहाँ हिँडेर त्यहाँ चाहिँ थोरै देखिन्छ जहाँनिर हामी बसेको ठाउँ जुन त्यो देखिरहेछ त्यो र यहाँदेखि चाहिँ टक्क यो ढुङ्गा चाहिँ यहाँ चाहिँ माटो भने चाहिँ छैन फेरि सबै ढुङ्गै छ हाम्रो उता खाने ढुङ्गा जस्तो छ यहाँ चाहिँ माटो भन्ने चिज चाहिँ देखिन्न कुनै बोट बिरुवाहरू पनि देख्न पाइन्न यहाँ त्यस्तो खतरा ठाउँ छ र यहाँ चाहिँ हाम्रो भाइ फेरि ल आफ्नो सेल्फी हान्दै बसिरहेछ एक्लै सबै आफ्नो आफ्नो टालमा छ यहाँ चाहिँ सबै आफ्नो तरिकाले इन्जोय लिएको थियो यस्तै हो यो पहाडमा त्यो उचामा अझै चढ्ने भन्ने कुरो छ अब जाँदैछौँ यहाँको ढुङ्गाहरू देख्न सक्नुहुन्छ रफाया हाम्रो ठाउँ देखिरहेको छ यहाँबाट हामी बस्छ अहिले चाहिँ हामी डाँडामा आइपुग्यौँ हाम्रो भोइस चाहिँ कसै क्लियर आउँदैन होला कता देखिन्न धेरै तल पो छ के हाम्रो यता सबै फ्याक्ट्रीहरू होइन दाजु अब वाचिङ द माई ब्रदर भिडियो हामी चाहिँ अघि डिभिजन आएको अहिले चाहिँ हामी बस्ने ठाउँतिर चाहिँ पुरा लायो झिलिमिली यो अलि लगाइसक्यो त्यसले चाहिँ भाइ त फर्किनु भाइ ल
दिवाली मास्क खोल्नु न मास्क जानु भयो यहाँ चाहिँ जाडोले अत्याएर चाहिँ हामी चाहिँ रुमतिर जान लागेको छौँ रुमतिर जान लागेको छु दाइ भने एकछिन अझै बसेको भए यहाँ चाहिँ झिलिमिली लाइट चाहिँ यस्तो रमाइलो देखिने थियो यो टापुबाट चाहिँ यहाँबाट ठिक छ ठिक छ जाउँ देखि